1989 तथा प्रतिनिधि सभा नियमावली 2 अमेरिकी सहयोग निकाय मिलेनियम चैलेंज कर्प सम्झौता मिलेनियम चैलेंज कम्प्याक्ट का साथै प्रतिनिधि सभाबाट जारी गरिने उक्त सम्झौतामाथिको प्रस्तावित व्याख्यात्मक घोषणा सदनमा छलफल गरियोस् भन्ने दिन्छु। असंलग्नता, शान्तिपूर्ण सहअस्तित्व र आपसी मित्रता सम्बन्धी नेपालको परराष्ट्र नीतिको स्मरण गर्दै सेप्टेम्बर 8, 2021 नेपाल परम्परागत अन्तर्राष्ट्रिय कानुन नेपालले कुनै सन्धि वा सन्त रणनीति लगायत कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। कम्प्याक्टको दफा 2.7, दफा 5.1, ख 3, दफा 5 अधिवेशन आह्वान भइसकेपछि 3 गते 4 बजेको लागि महासचिवजीले सूचना पनि जारी गरिसक्नु भएको अवस्था छ। हामीले भौतिक रूपमा गर्नुपर्ने तयारीहरू प्राविधिक साथीहरूको सहयोगमा उपकरणको टेस्ट गर्ने, त्यसपछि हलभित्रको चाहिँ मर्मत गर्ने कामहरू, सरसफाइ गर्ने कामहरू सम्पन्न भइसकेका छ। सुरक्षा प्रबन्धहरू व्यवस्थित छन्। सुरक्षा मापदण्डहरू पहिलाकै यथास्थितिमा हामीले चाहिँ त्यही मापदण्ड अप्नाउने हाम्रो योजना छ। कोरोना कम भएको भए तापनि मास्क लगाउने, सेनिटाइज गर्ने, दूरी कायम गर्ने कुराहरू यथावत रहन्छन्। र अब 3 गतेबाट हामीले एउटा टेन्टेटिभ कार्ययोजना चाहिँ हाम्रो कार्यव्यवस्था यो कार्यव्यवस्था शाखाले प्रस्ताव गरिसकेको अवस्था छ। 3 गते अर्थमन्त्रीज्यूले यो सिद्धान्त र प्राथमिकता सम्बन्धी आफ्नो प्रस्ताव पेस गर्नुहुन्छ सदनमा। त्यस पछाडि 4 र 5 गते सम्भवतः यो प्री बजेट छलफल हुन्छ। त्यसको लगत्तै 7 गतेतिर चाहिँ सरकारको नीति तथा कार्यक्रम पेस गर्ने कार्यक्रम रहेको छ। त्यस पछाडि त्यसमा संशोधन र छलफल हुने क्रम चाहिँ 8, 9, 10, 11 गते निर्धारित हुने सम्भावना देखिन्छ। त्यस पछाडि आर्थिक सर्वेक्षण 12 या 13 गते अर्थमन्त्रीज्यूले पेस गर्नुहुन्छ सदनमा। र त्यसको लगत्तै 15 गते बजेट भाषणको हाम्रो संवैधानिक प्रावधान छँदैछ। त्यस पछाडि आर्थिक विधेयकहरू, विभिन्न योसँग जोडिएका पूरक विधेयकहरू प्रस्तुत हुने र यसमा छलफल हुने, नीति तथा कार्यक्रममा पनि छलफल चले, जस्तै बजेटमा पनि छलफल चल्ने त्यो क्रम चल्छ। र यो महिनाको अन्तिमसम्म प्रतिनिधि सभाको कार्यक्रमहरू निरन्तर जाने सम्भावना देखिन्छ। त्यसै गरी प्यारलल रूपमै राष्ट्रिय सभाको पनि बैठक 3 गते नै सुरु भएर क्रमशः अगाडि बढ्छ। अहिलेको हाम्रो तयारी मुख्य यी कुराहरूमा रहेको छ। कम्प्याक्टको दफाको दफा 3, 2, 6 को सम्बन्धमा कम्प्याक्ट र त्यसको पूर्ण उपयोग नेपालले गर्न पाउनेछ भनी कम्प्याक्टको दफा 5.5 को सम्बन्धमा कम्प्याक्टमा रहेका प्रावधानहरूको व्याख्यात्मक